यु प्लिज गेट आउट, यु प्लिज गेट आउट। अब यस्तो घटिया मान्छेसँग के बोल्नु? त मेरो दुश्मन, मैले गरेको, मलाई भनेको। तर एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। तिनीहरूको आवाज हुँ नि म त। राजालाई त राजाले पो हान्नु। हाम्रो तलब भत्ता खाएर बसेका मान्छे हो बाबु तिमीहरू, कुनै ठुला मान्छे होइन तिमीहरू। सुरेन्द्र केसी एमसीसी सम्म भन्न भ्याए। फेरि म दोहोऱ्याएर भन्छु, नेपाली जनता एमसीसी को पक्षमा छैनन्। होइन, मन्त्रीमा पल्टिरहेका हुन्छन्, डिभोर्सै गरे हुँदैन उनीहरूले। कसैले चाहिँ लोग्ने छोडेका हुन्छन्, कसैले स्वास्नी छोडेका हुन्छन्, कानुनै लाग्दैन। केही भन्नु नै छैन मलाई त। किनभने अझ अस्ति भीमरावलसँगको एउटा कार्यक्रममा त भीमरावलले भनेअनुसार त म द्रवीभूत भएँ। उनी त के भन्छन् भने संयोगले मात्रै पृथ्वीनारायण शाह बचेका थिए, हानिसकेको एउटाले कीर्तिपुरे नै अर्को सिपाहीले चाहिँ राजालाई त राजाले पो हान्नुहुन्छ, हामीले हान्नु हुँदैन भनिदिएको हुनाले अलमल्यो त्यो मान्छे। चिजै यो राज्य सत्ता भन्ने चिजको परिकल्पना नै विरोधी वर्गलाई दमन गर्नको लागि परिकल्पना गरिएको संयन्त्र हो। किन मान्छे मेरो कुरा गरेर त म टोलमै सुत्न नसक्ने भइसक्यो। त्यो कुकुर रुवाएर हल्ला गरेर फोहोर गरेर, अब कुकुर पालेकोमा उसलाई बडकपनको अनुभूति हुन्छ, तर त्यो कुकुरको कारणले छिमेकीलाई के घच्च भएको हुन्छ भन्ने कुरा कमन सेन्समा नहुने मान्छेले कुकुर पालिदिएपछि गजब भएन। अहिले पनि एमालेलाई सिद्ध्याउने खेल हुँदैन। म फेरि भन्दैछु, जसको कारणले नेपालमा 20औं वर्षदेखि चाहिँ कृषि मल आइरहेको छैन, त्यसको घरमा गएर प्रचण्ड डेरा बस्छन्। एउटा सुरेन्द्र केसीले मात्रै यो भनेर त हुँदैन। मैले प्रधान न्यायाधीशलाई चाहिँ भनिदिएको छ, तिमीले कुनै हालतमा राजीनामा नदिनु। त्यहाँबाट आधा जीवन माओवादमा लड्छन्, अनि त्यहाँबाट आउने रस जति जम्मै खम्ल्याङ खुम्लुङ पारिसकेपछि फेरि मधेसवादी हुन्छन्। और किन शेरबहादुर त्यहाँ गएका थिए, के कुरा त्यहाँ भयो भन्ने कुरा ओलीको सचिवालयले पनि त प्रश्न पारे हुन्छ नि त। जस्तो नारायण हिटीमा पनि फटाइ गरेको हो भने त फटालाई पो कानुनको दायरामा ल्याउनुपर्छ। र कुनै यस्तो युद्ध जहाँ नाक काटिएको छैन। तपाईँलाई थाहा छ? डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। एउटा समाचार सार्वजनिक भएको छ डाक्टर साहब, यो ललिता निवासको प्रकरणमा चाहिँ उन्मुक्ति दिने चलखेल सुरु भयो। ठुलाहरूलाई उन्मुक्ति दिने र साना केही व्यक्तिहरूलाई चाहिँ त्यहाँ पक्रेर हाल्नको लागि कानुनी छिद्र खोज्दैछन् महान्यायाधिवक्ता भन्ने खालको समाचार सार्वजनिक भएको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब यो? म त जसरी हो त्यसरी नै हेर्छु र भइ त्यही आएको छ र हुने पनि त्यही हो। अब त्यसो भने यो हुन त माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाउने कि नचलाउने भन्ने विवाद निक्लिँदा अदालतै टप्प छ। तैपनि अब त्यस पछाडि मन्त्रीलाई चाहिँ नि सिआइबीले छोडिदिएर गएको अवस्थाहरू छ। अब केही व्यक्तिहरूले फेरि त्यहाँ आत्महत्या पनि गर्नुपर्ने अवस्थामा पुगे भनेपछि अब 1-2 जना त्यहाँ पर्ने अनि अरू सबै उन्मुक्ति हुने 370 जनामा त्यो अवस्था आउन सक्छ डाक्टर साहब? यो कसैलाई पनि कारबाही गर्न सक्ने स्थिति कानुन त्यहाँ विद्यमान छैन भन्ने चाहिँ मैले सुनेको छु। किन सबै एकले अर्कालाई जेल लिएको भएर कि के? होइन, मिलाएर त्यो व्यवस्थित तरिकाले। अब 1.5 खरब जति त अहिले ब्याङ्कको पैसा त्यसमा गइसकेको भन्ने कुरा पनि बाहिर आइ नै सकेको स्थिति छ। अन्तमा गएर कि त ब्याङ्क डुब्छ कि चाहिँ न्यून वेतनी कर्मचारीहरू फस्छन्। ठुलालाई त यसमा कानुनै लाग्दैन। ठुलालाई कानुन पहिला तपाईँ यो बुझ्नुहोस्, कानुन भनेको के हो, राज्य भनेको के हो त्यो बुझ्नुहोस्। राज्य भनेको कमजोर वर्गलाई दमन गर्ने एउटा संयन्त्र हो। कानुन भनेको त्यसलाई वैधानिकता दिने एउटा माथि साङ्लो मात्रै हो। कुनै पनि राज्यमा ठुलालाई कहिल्यै पनि काहीँ पनि जरिमाना हुँदैन। धार्मिक दृष्टिकोणले हेर्नुभयो भने पनि 20 वर्ष अगाडि भारतका सबभन्दा ठुला शङ्कराचार्यलाई ज्यान मुद्दा लाग्यो। त्यतिबेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो। बडे आदमी है, छोड दो एक बारको लागि भनिदिनु भयो, उहाँ मुक्त हुनुभयो। लाग्दैन नि ठुलोलाई। मैले आफै अन्तर्वार्ता हेरेको थिएँ, शङ्कराचार्य जी ये क्या हो गया, कैसे हो गया। पत्रकारले सोद्धाको जवाफमा उनी के भन्दै थिए भने थोड़ी देर के लिए मुझमें पागलपन सवार हुआ था भनेको छ। मैले मारेको हुँ किनभने ममा पागलपन आएको थियो र त्यो पागलपनको कारणले मैले मारेको हुँ। अब ममा पागलपन आयो भन्दैमा मान्छे मार्न पाइन्छ? तर यो तल्लो वर्गको लागि हो। मल्लो वर्गलाई यस्ता जावा कानुनले छुँदैन। यहाँ राजाका पालामा पनि कयौँ मानिसहरूलाई भरत गुरुङमाथि कत्रो सजाय थियो, डिबी लामामाथि कत्रो सजाय थियो, अरू कयौँमाथि कत्रो सजाय थियो। यिनीहरूले ग्याम पैसा खाएर सबलाई निकालिदिए। अब यो बालुवाटारमा पनि तपाईँ देखिरहनु भएको छ, विष्णु पौडेललाई पहिले निकालिदिइसकेको छ। त्यसपछि यो मेरो विरुद्ध लक्षित छ भन्थे माधव कुमार नेपाल।
अहिले तपाईँ सबैको नाम सुन्नुहुन्छ, माधव कुमार नेपालको नाम सुन्नुहुन्न। कता हो बाबुरामले यसरी नै 200 रोपनी जग्गा चाहिँ आश्रमको नाममा कुनै अर्को एउटा कमरेडलाई उपलब्ध गराएको भन्ने छ। त्यो कमरेडलाई जय जयकार गर्छन् यहाँका अरू कमरेडहरू। यस्ता जाबा भए ठाउँमा तपाईँले के बेला बेला एकदम रन्का छुट्ने प्रश्न सोधिदिनुहुन्छ कि? होइन, रन्का छुट्ने भन्दा पनि अब सजग अथवा विद्वान वर्गले यो विषय चाहिँ नि त्यहाँ छोड्दै गयो भने अनि चुप लाएर बसिराख्ने, मिडियाले पनि चुप लाग्दिने, डाक्टर साहब जतिको विद्वान व्यक्तित्वहरूले नि चुप लाग्दिने त भन्ने कुरा हो राख्छ। होइन, मिडिया त चुप लागेकै छ। उनीहरूले प्रायोजित मात्रै गर्छन्, प्रायोजित अन्तर्वार्ता मात्रै छाप्छन्, बजाउँछन्, सुनाउँछन्। मिडियाले उपयुक्त भूमिका खेलिदिएको भए, सेनाले उपयुक्त भूमिका खेलिदिएको भए आज जनताले यसरी दुःख पाउने थिएन नि। आज जनताले किन यति बढी दुःख पाएको छ भने, जस्तो अब नारा नीतिकै कुरा गर्नुहोस् न। अब यो त त्यो बतासेमाथि चाहिँ प्रहारलाई केन्द्रित गर्नु, त्यो त लगानी अमैत्री वातावरण संस्कार भयो नि। त्यसो भने भोलि को लगानी गर्न आउँछ यहाँ? कुनै अर्कोले त्यसरी नै लगानी गर्ला, अनि कुनै अर्को सरकारले त्यसरी नै गरेर चाहिँ बन्चरो हान्देला। कसले लगानी गर्छ यहाँ भन्नु त? त्यसो हो भने यसमा यदि गल्ती भएको छ भने, जोबाट गल्ती भएको छ, केही नीतिगत छिद्रलाई नै दुरुपयोग गरेर भन्नुपऱ्यो यो कुकर्म भएको होला, त्यो कसले गरेको हो त? त्यहाँ पो हान्नुपर्छ र अनि त्यहाँ गएर संरचना भत्काउने हो त? अनि खोइ त मिडियाले के भन्छ त यसमा? सोसियल मिडिया के भन्छ, नागरिक समाजहरू के भन्छन् त? कसैले पनि भूमिका ठिक खेलेको छैन नि त हाम्रो देशमा। यसमा चाहिँ खालि मैले के भन्न खोजेको भने, यो जुन ललिता निवासको प्रकरण छ, यो ललिता निवास प्रकरणलाई विधिसम्मत तरिकाले मान्छेले हत्याएको छ। यसमा यो लीलामणि पौडेल मुख्य सचिव हुँदाखेरि सदर भएको फाइल हो यो, र यसको सुरुवात भएको चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा। यसमा चाहिँ संलग्न नभएको भनेको कोही पनि मान्छे छैन। तर अहिले जो मान्छे अलिकति सादगीपूर्ण हुन् ती मान्छे चाहिँ निशानामा छन्। चन्द्रदेव जोशी निशानामा छन्, दिनेश अधिकारी निशानामा छन्। अब डम्बर बहादुर श्रेष्ठ पनि भन्छन्। डम्बर बहादुर श्रेष्ठले पनि त्यो 15-20 करोड रुपियाँ खाएर पचाउने जस्तो लाग्दैन मलाई। 5-7 लाख 2 करोडसम्म त खान पनि सक्नु पर्यो नि। जस्तो मलाई कसैले एकैचोटि 2 करोड दियो भने त्यो कहाँलाई राख्ने, मैले त्यो के गर्ने? त्यो 2 करोड म यहीँ मुर्छा पर्दिनँ भने चाहिँ यो ललिता निवास चाहिँ मलाई कानुनको छिद्र जान्नेहरूको चाहिँ भनाइ के छ भने, यो यस्तो प्रकारले उनीहरूले चाहिँ रट्ठापट्ठा मिलाएर खाएको छ। कसैको पनि यसमा सर्वोच्चले पनि केही गर्न सक्दैन यसो भनेर सुनेको छु मैले चाहिँ। अनि नीतिगत रूपमा भएको कुराहरूमा त सर्वोच्चले त्यही त यही कुराहरू आए डाक्टर साहब। नीतिगत भ्रष्टाचारको पाटै त्यही नै भयो। अब सर्वोच्चले नि केही गर्न सक्दैन। मिडिया, डाक्टर साहबले भनिहाल्नु, मिडिया चुप लाग्छ, बौद्धिक वर्ग विभाजित छ, जता फाइदा हुन्छ त्यतै जान्छ भनिसके पछाडि अब बस यसमा अब हामीले यस विषयमा तत्त्व कुरा चाहिँ यही नै हो। अब तर म आम जो हाम्रा चाहिँ निरीह निमुखा, राज्य भनेको न्याय दिने हो, अदालत भनेको न्याय दिने हो भनेर जो आशा गरेर तल मुद्दा खेपिराखेका साथीभाइ छन् नि, पीडितहरू छन् नि, तिनीहरूको लागि मात्रै मैले यो विचार सेयर गर्नको लागि के भनिदिएको भने, वस्तुत भन्नुपऱ्यो ललिता निवास प्रकरणमा कसैलाई पनि कारबाही हुँदैन। किनभने यो यस्तो रट्टापट्टा मिलाएर तपाईँ ल हेर्नु न, त्यसमा पैसा संलग्न भएको भनेको मिनबहादुर गुरुङको भन्ने छ। फाइल खडा गर्ने भनेको कानुनचीलाई सर्वोच्चमा लगेर उनीहरूले न्यायाधीश भनेर राखी छोडेका छन्। अब 101 मन्त्री, महामन्त्री, प्रधानमन्त्रीहरू यसमा संलग्न छन्। लीलामणि पौडेल भनेको मुख्य सचिवै भइहाले, माओवादीका राइट ह्यान्ड हुनुहुने। अनि कसलाई चाहिँ कारबाही हुन्छ यहाँ भन्नु त? खालि चन्द्रदेव जोशी र दिनेश अधिकारीलाई नै कारबाही गर्ने कुरा आयो। त्यसो भने यो सिआइबीले यो अनुसन्धान गर्ने, अनि अख्तियारले फेरि अनुसन्धान गर्ने, मुद्दा चलाउने, यो किन भइरहेको छ डाक्टर साहब? यो चाहिँ किन भइरहेको छ त? यो किन भइरहेको छ भनेदेखि यो उनीहरूको कर्मकाण्ड हो। जस्तो त्यसो हो भने तपाईँले भनेको कुरालाई उत्तर दिन थाल्ने हो भनेदेखि त जिल्ला अदालतले एउटा निर्णय गर्छ, पूर्णावेदन अदालतले दोस्रो निर्णय गर्छ, सर्वोत्तर तेस्रो निर्णय गर्छ, राष्ट्रपतिले आम माफी दिन्छ। यो सब किन हुन्छ त? त्यसो भने यो यहाँ मात्रै हुँदैन, संसारव्यापी हुन्छ। हिजो मात्रै साउदी अरबियाका 2टा राजकुमारीहरू 3 वर्ष जेल बसेर चाहिँ बरी भए। यसो चलिरहन्छ। कसैले फाँसीको तख्तामा चल्ने बेलामा माफी पाउँछन्। त्यसकारण यो राज्य चलाउने जुन एउटा कर्मकाण्डीय पद्धति र परम्परा छ
उत्तर कोरियामा, चाइनामा, क्युबामा यो सुविधा हुँदैन नि मान्छेलाई। अपराध गर्ने मान्छेहरू दण्डितै हुनुपर्छ त्यहाँ। ड्याङड्याङ्गी जसरी दण्ड दिनुपर्ने त्यसरी दण्ड गरिदिन्छन् त्यहाँ। यो ठिक हो म भन्दिनँ, तर यो तरिकाले राज्यको सम्पत्ति हिनामिना गर्ने हो भने यो तरिकाले अहिले सडकमा तपाईँ हेर्नुहोस् न ल, अब जुन यो काठमाडौँ उपत्यकाभित्रको सडकलाई वर्षौँसम्म धुलाम्मे र हिलाम्मे बनाउने ठेकेदार हो, त्यसकोमा गएर जसको कारणले नेपालमा 20औं वर्षदेखि चाहिँ कृषि मल आइरहेको छैन, त्यसको घरमा गएर प्रचण्ड डेरा बस्छन्। अनि तपाईँहरू अपेक्षा गर्नुहुन्छ त्यो मान्छेलाई चाहिँ कारबाही हुन्छ त कारबाही? अब किन कारबाही हुँदैन भन्दा प्रचण्ड त्यहाँ बसेका छन्, प्रष्टै छ नि। तर एउटा सुरेन्द्र केसीले मात्रै यो भनेर त हुँदैन। तर सत्य त यही हो नि त। डाक्टर साहब, म यो अर्को प्रसङ्गमा जान्छु। केपी शर्मा ओलीलाई भेट्नको लागि हिजो प्रतिगमनकारी भनेर आरोप लगाउने थिए शेरबहादुर देउवा आफै पुगेछन्। पुष्पकमल दाहालले हामी नै जाउँ भन्थे, यद्यपि उनी कोरोना लागेको कारणले रेसमा होलान्। अहिले जुन हिसाबले उनी त्यहाँ गए, जे जस्ता एजेन्डाहरू उनले त्यहाँ राखे, यो भेट यो गतिरोध हटाउने दिशामा एउटा सकारात्मक पहलको रूपमा लिन सकिन्छ कि यो एउटा नियमित कर्मकाण्डी प्रक्रिया हो भन्ने छ? होइन, यो त एकदम उनीहरूको लाचारीको रूपमा यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। मैले यो प्रश्नको उत्तर पनि मैले नै दिनु पर्यो। यो नै मैले देख्दा पीडादायी छ, किनभने मैले हिजैदेखि भनिआएको कुरा के छ भने केपी ओलीलाई जहाँ भनेर चाहिँ जसरी आलोचना गर्नुपर्ने थियो र जसरी दण्डित गर्नुपर्ने थियो त्यो सबै प्रक्रिया गलत छ। केपी ओलीले प्रतिगमन गरेको होइन। केपी ओलीले आफ्नो अहङ्कारी स्वभावले गर्दाखेरि स्वेच्छाचारिता मात्रै देखाउन खोजेको हो। यो वास्तविकतामा उभिउन भन्दा कोही पनि मानेन। 1 वर्षपछि उनीहरू त्यो ठाउँमा आइरहेको मात्रै स्थिति हो। यिनीहरूले त अझ लुगासम्म त लागेको स्थिति देख्छु म। शेरबहादुरहरूले, शम्भु थापाहरू त निर्वस्त्र त्यहाँ पुगेको देखेँ मैले। शम्भु थापाहरूकै कारणले वास्तवमा केपी ओलीलाई त्यहाँ पुर्याउन एउटा कानुनी जामा उपलब्ध भएको थियो, न त यिनीहरूलाई त हिम्मतै थिएन नि। तिनै शम्भु थापा त्यहाँ गएर हामीलाई हेरिदिनु पर्यो भनेर गिटगिटाए। जहाँ कानुनमा स्नातकोपाधि व्यक्तिहरू यो खालका हुन्छन्, अब त्यहाँ शेरबहादुरहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? तर उनीहरूलाई पश्चाताप लाग्नुपर्ने हो, किन यो सब गलत छ। दलीय व्यवस्थामा दललाई कमजोर बनाउने कुरा, दलीय व्यवस्थामा दलको सम्पत्तिलाई दुरुपयोग गर्ने कुरा यो स्वीकार्य छैन। एमाले त एउटा दल हो नि त। त्यो दल अन्तर्गत सूर्यचिनबाट निर्वाचित भएका प्रतिनिधिहरू हुन् नि 14 जना। यी 14 जनालाई लिएर शेरबहादुरले प्रधानमन्त्री हुनु भनेको मरेको दिन होइन। सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी हो हामी भन्छ काङ्ग्रेस। उनलाई चाहिँ प्रतिपक्षमा बस्ने जनादेश होइन। 74 सालको प्रधानमन्त्री हुने हो उनले। वाम स्थायित्व र एकताको पक्षमा हामीले चाहिँ नेकपालाई मतदान गरेको होइन। दल विभाजन गरेर काङ्ग्रेससँग गएर घाँटी जोड्ने नैतिक र राजनीतिक अधिकार प्रचण्डलाई थियो। त्यसको पश्चाताप स्वरूप उनीहरू त्यहाँ गइराखेका छन्। अब केपी ओलीले यिनीहरूलाई तथास्तु भन्छन् भन्दैनन्, न्याय दिन्छन् कि दिँदैनन् त्यो कुरा म भन्न सक्दिनँ। मैले प्रधान न्यायाधीशलाई चाहिँ भनिदिएको छ, तिमीले कुनै हालतमा राजीनामा नदिनु त्यहाँबाट। अहिले त डिसमिस जस्तै छ त आन्दोलन। यो त्यही हो नि। यो पनि त्यो बिचौलिया वकिलहरूको सेटिङमा फैसला गर्न मानेनन् चोलेन्द्र शमशेर भनेर उनीहरूले यो चाहिँ बबन्डर खडा गरिदिए। अब सम्पत्ति शुद्धिकरणमा चाहिँ उनीहरू नालिस दिन जाने भन्ने कुरा आयो। त्यसो भने कानुन व्यवसायीहरूको सम्पत्ति चाहिँ शुद्धिकरण गर्नु पर्दैन? 3 लाख 4 लाख 5 लाखसम्म चाहिँ कोही चाहिँ परामर्शदाता भएर, कोही चाहिँ के भएर, कसैले सेटिङ मिलाएर चाहिँ उनीहरू राज्यलाई लुटिराखेका हुन्छन्, न्यायका उपभोक्ताहरूलाई लुटिराखेका हुन्छन्। अनि उनीहरूको चाहिँ सम्पत्ति अनि कानुनको दायरामा आउनु पर्दैन? करको दायरामा आउनु पर्दैन उनीहरूको चाहिँ? मैले अन्त पनि भने मैले चाहिँ कुनै एउटा कपी काट्ने 300 रुपियाँको काम पाएँ भने 15% चाहिँ करकट्टी गर्छ। कुनै एउटा पिएचडीको थेसिस जहाँ चाहिँ 5000 रुपियाँ पाएँ भने 15% चाहिँ करकट्टी गर्छ। अनि यिनीहरूको चाहिँ कति पैसासम्म चाहिँ यिनीहरूले पारिश्रमिक बापत लिने गरेका छन् त? त्यो चाहिँ
पारदर्शी छ? खालि चोलेर शमशेर मात्रै भ्रष्ट हुन् त्यहाँ अदालतमा, अरू कोही भ्रष्ट छैन? जसरी नेताहरू चिरञ्जीवी विभागले खुमबहादुर खड्का, गोविन्दराज जोशी र जयप्रकाश आनन्द 4 जनालाई मात्रै त अहिलेसम्म भ्रष्ट भनेर यसले डामे। नेपालको राजनीतिक प्रणालीमा यो 4 जना मात्रै भ्रष्ट हुन् त? अरू कोही भ्रष्ट छैनन्? अहिले हामी 300 जनाको बालुवाटारको कुरा गऱ्यौँ। छानी आफ्नो मान्छे जतिलाई उनीहरूले फिर्ता गरेको भनेर बरी गरिदिइसके। विष्णु पौडेल चाहिँ बरी हुने, अनि हामी यहाँ चन्द्रदेव जोशीको पछाडि लाग्ने, त्यस्तो पनि हुन्छ कहिले? त यो जुन अभ्यास हामीले गऱ्यौँ त्यसका चाहिँ यी विडम्बनाहरू हुन्, यी एकदमै तुच्छ छन् र सङ्कीर्ण स्वार्थबाट भन्नुभयो परिलक्षित छन्। यी स्वीकार्य छैन। यो गए पनि नगए पनि एउटा एमालेलाई हुर्मत लिने जुन घृष्टता यिनीहरूले गरेका छन् यो राम्रो छैन। किन राम्रो छैन भने यो मैले एमालेको लागि भन्दै होइन। एमाले त दण्डनीय कति विवादास्पद काम गर्ने भन्ने कुरा त सबै प्रकरणहरूले देखाइराखेको छ। त्यो ओम्नी भने पनि, त्यो यति भने पनि, त्यो बतास भने पनि, सर्वत्र एमाले विवादित भन्ने कुरा चाहिँ स्थापित जस्तै छ। तर वाइट बडी, न्यारो बडी, सुनकाण्ड अनि एउटा लुखुरे एमालेलाई मात्रै हामीले चाहिँ दपेटा दिनुको के अर्थ बन्छ भनेर म ढाल भइदिएको। किन म ढाल भइदिएको भने भोलि यो घडीको सुई चाहिँ फर्केर काङ्ग्रेसमा पनि आउन सक्छ, माओवादीमा पनि आउन सक्छ। विगत समयमा यो माओवादी भनेको आतङ्ककारी हो भन्थे, त्यो भन्ने यिनै शेरबहादुर थिए। प्रचण्डको टाउकाको मूल्य तोक्थे 50 लाख तोक्थे नि त। हामीले त्यो बेला पनि यो हुँदैन भनेका थियौँ र अहिले पनि एमालेलाई सिद्ध्याउने खेल हुँदैन, म फेरि भन्दैछु। त्यसपछि पश्चाताप स्वरूप यिनीहरू चाहिँ ओली निवासमा पुगेका छन्। यो उनीहरूका लागि मैले देख्दा मरेको दिन हो। यति तल यिनीहरूले आउनु अनुपयुक्त हो भन्ने कोडलाई पनि हामीले रेकर्ड चाहिँ गरिराख्नुपर्छ। तर सहमति सहकार्य आफैमा डेमोक्रेसीमा गलत हुँदैन। डेमोक्रेसीमा सानो ठुलो प्रमुख प्रतिपक्ष भनेको त जहिले पनि वैकल्पिक सत्ता हो। त्यो हिसाबले सानो ठुलोको हिसाबले प्रमुख प्रतिपक्ष भनेको त अझ ठुलो हो नि। त्यो सानो ठुलोले पनि यहाँ व्यवधान गर्दैन। सिद्धान्त त जानुलाई पनि म अन्यथा लिन, म चाहिँ एज एन अब एक्सपर्ट आफैले आफूलाई नभनौँ, एज एन इन्टेलेक्चुअल भनौँ होइन, एज एन एनालिस्ट भनौँ, डेमोक्रेसीमा संवाद छलफल विचार विमर्श अन्यथा होइन। तर यिनीहरूको शैली त त्यो होइन नि त। यिनीहरू जस्तो भनौँ यिनीहरू संवैधानिक परिषदको बैठक, यिनीहरू आफ्नो मोलतोल मिलेन भने संवैधानिक परिषदको बैठकमा यिनीहरू कहिले जाँदैन। त्यसपछि जुन संसदीय सुनवाई समिति छ आफ्नो अनुकूल भएन भने र अथवा पोको बुझाएन भने त्यसलाई त्यहाँबाट उनीहरू पारितै गर्दैन। दीपकराज जोशी हाम्रो अगाडि छन्। दीपकराज जोशीलाई बलिको बोको बनाएपछि न न्यायभित्र यो कुरा भइराखेको छ। यिनीहरूले त्यो दामोदर भन्नेलाई पनि त्यत्तिकै लखेटे, त्यसपछिको अर्को एउटा के गोपाल पराजुली भन्ने थियो त्यत्तिकै लखेटे। हाम्रो यो लोकमान सिंह कार्कीलाई त कालो मोसौनी लगाए। त यो राम्रो छैन नि त। कति मुस्किलले मान्छेले फुल्ली कमाएको हुन्छ। नवराज सिलवाललाई यसरी नै लखेटे, यो ठिक थिएन नि त। यो शेरबहादुर देउवा जानुभन्दा अगाडि यो राजनीतिको सक्रियताबाट म अब टाढा बस्छु भन्ने खालको सन्देश दिएका रामचन्द्र पौडेल चाहिँ दौडेर भेट्न जानुको अन्तर्य चाहिँ के थियो होला डाक्टर साहब? पहिला रामचन्द्र पौडेल त प्रष्टै छ नि त। त्यो जुन संयन्त्र छ नि त, त्यो संयन्त्रको चिफ बनाइदिएको छ शेरबहादुरले रामचन्द्रलाई। अनि त्यो बापत हल्कारा भएर गएका रामचन्द्र त्यहाँ। अब रामचन्द्रलाई त भेटै दिँदैनन् केपी ओलीले, किनभने चिनेको छ रामचन्द्रलाई। यिनी बिचौलिया हुन्, कसरी मोलतोल गर्छन्। भेट त दिए तर प्रधानमन्त्री पठाउनु भनेपछि प्रधानमन्त्री गए भन्ने कुरा। त्यही त भन्छु, भइगयो भने सुने हेरे एकछिन बोलेनन् नि। अब यस्तो घटिया मान्छेसँग के बोल्नु भन्ने त। किनभने मोलतोल भनौँ न यो प्रकाश मानको, विमलेन्द्र निधिको, रामचन्द्रको र शशाङ्कको त हैसियत सिद्धिहाल्यो नि। अब त्यहाँ हैसियत कसैको छ भने अब शेखरको मात्रै सिद्धियो कुरा, अरू सिद्धिए। अब रामचन्द्र लज्जाबोध हुनुपर्ने शेरबहादुरको हल्कारा भएर त्यहाँ जान। अब तर केपी ओली त केपी ओली उनलाई थाहा छ यो बिचौलिया भन्ने कुरा बुझिसकेको छ। उनले उडाएर पठाइदिए। त लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। तर एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम।
नाङ्गा बाबालाई के लाज हुन्छ पशुपतिमा? डाक्टर साहब, अब त्यसरी हिजोको दिनमा खेदो खनेर केपी शर्मा ओलीलाई हटाइसके पछाडि अहिले यो एमसिसी चाहिँ पास गरिदिन सहयोग गरिदिनु पर्यो भन्नुको अन्तर्य के हो डाक्टर साहब? होइन, यो त अब उनीहरूले मात्रै भन्न सक्छन्। यो पनि जतातिर घडीको सुई तपाईँ लाँदै हुनुहुन्छ त्यो खालको उत्तर मबाट आउन सजिलो हुँदैन। किनभने अब कमन मिनिमम प्रोग्राममा एमसिसी भन्ने वस्तु छैन। प्रचण्ड विवादास्पद कुरा गरेर हिँड्छन्। शेरबहादुर एमसिसी नगरी नगर्नेमा कृत सङ्कल्पित छन्। अब यो गरेको भनेको ठ्याक्कै प्रचण्डहरूले हो। अब प्रचण्ड आफूले अझ अस्ति भीमरावलसँगको एउटा कार्यक्रममा त भीमरावलले भनेअनुसार त म द्रवीभूत भएँ। उनी त के भन्छन् भने 3 चरणसम्म यो एमसिसीको कुरा कर्मचारीले मात्रै गरेको छ। म अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले म अलिकति हतारमा थिएँ र मैले त्यसमा पछिसम्म त्यहाँ आफूलाई राख्न पनि सकिनँ र यो प्रसङ्गलाई मैले त्यहाँ छेड्न पनि पाइनँ। अब अहिले त्यो कुरालाई यहाँ छुट्नु उपयुक्त छ। भीमरावलको भनाइअनुसार यो एमसिसी भन्ने जुन प्रक्रिया हो यसको सुरुवात राजनीतिक तहबाट भएको छैन, यो कर्मचारी तहबाट भएको छ र पछिल्लो चरणमा यसलाई सार्थक र आजको दिशातर्फ पुर्याउने काम गर्नुभएको छ युवराज खतिवडाले। र उहाँको भनाइ के थियो भने देशद्रोहमा चाहिँ युवराज खतिवडालाई त दण्डितै गर्नुपर्छ। अब यसबाट उहाँलाई किन त्यहाँ राजदूत बनाएको रहेछ र यिनी किन पटक पटक मन्त्री हुँदा रहेछन् भन्ने कुरा पनि नाङ्गो हुन्छ। किन उनी त साधारण राष्ट्र ब्याङ्कका कर्मचारी हुन्। राष्ट्र ब्याङ्कको कर्मचारी हुनुको अतिरिक्त राजाले प्लानिङको सदस्य बनाए, यिनीहरूले उपाध्यक्ष बनाए, फेरि उपाध्यक्ष हुँदाहुँदै गभर्नर बनाएर तल लगे, फेरि उचालेर मन्त्री बनाए, फेरि राज्यसभामा लाने नाममा रडाको भयो। वामदेवहरूसँगको रडाको कारण यिनै युवराज थिए। त्यहाँ वामदेवलाई नबनाइकन नहुने स्थिति आइसकेपछि फेरि यिनलाई चाहिँ आर्थिक सल्लाहकार बनाएर राखे। अन्त्यमा फेरि यिनलाई चाहिँ राजदूत बनाए। अब सम्धिहरूलाई, ज्वाइँहरूलाई, जेठानहरूलाई त यिनीहरू यस्तो गर्थे, तर अब युवराजैलाई किन यिनीहरूले यति गरे म बुझ्दिनँ थिएँ। तर युवराजका चाहिँ यी यति हरकतहरू छन् र त्यस दिन युवराज हाम्रो भीमरावले भनेअनुसार यिनी चाहिँ देशद्रोहको आरोपमा यिनलाई चाहिँ दण्डित गरिनुपर्छ भन्ने चाहिँ हाम्रो भीमरावलको कुरा थियो। तर अब फेरि युवराज खतिवडा नै के भन्छन् भने स्वयं भीमरावल चाहिँ मिनिस्टर भएको क्याबिनेटबाट 1 अरब 4 करोड रुपियाँ एकचोटि निकासाको काम भएको छ भनेपछि यस्तो कुरा गर्दै हिँड्ने भीमरावले भनिरहेछन् युवराज खतिवडाले। त्यसकारण मैले चाहिँ त्यहाँ पनि के भनेको थिएँ भने यो गरेको त तपाईँहरूले नै हो, फेरि तपाईँहरू नै यो एमसिसीको बारेमा अन्टसन्ट भन्दै हिँड्नुहुन्छ भनेर यावत मानिसहरूको कतिजनाको नाम लिने होइन। अब उनीहरूले मलाई व्यक्तिगत रूपमा टार्गेट बनायो भनिदियो भने त्यो पनि अप्ठ्यारो कुरा छ। तर यिनीहरू नै त्यसमा संलग्न छन् नि त। यो सब चाहिँ खेदजनक छ। नेपाली जनतालाई मैले सुसूचित गराउने हिसाबले मात्रै यो भनिरहेको छु। किन नेपाली जनता त कुसूचित भयो नि त। अब कतिले त सुरेन्द्र केसी एमसिसी सम्म भन्न भ्याए। अब मैले फेरि म दोहोऱ्याएर भन्छु नेपाली जनता एमसिसीको पक्षमा छैनन्। तर यो हामीले गरे त चिज होइन नि त। अब हिजो भीमरावलको कुरा मान्ने हो भने त उनी के भन्छन् यो त कर्मचारीले मात्रै गरेको भन्ने। नेपालका कर्मचारीहरूलाई एमसिसी जस्तो परियोजना आफ्नै तर्फबाट गर्ने पनि अधिकार हुँदो रहेछ? प्रश्न उठ्यो नि त। कसरी गरिन्छन् त प्रोजेक्टहरू? यो त एउटा यो कानुनी र यो अभ्यासगत पक्षमै प्रश्न उठाउने। यहाँ त हरेक कुरा फलानाले यति दियो, मन्त्री परिषदले त्यो लिने चाहिँ स्वीकृति प्रदान गर्यो, विश्व ब्याङ्कबाट यति लोन लियो, जापानले 10 अरब दियो, स्वीकृति दिने निर्णय गर्यो भन्ने सुन्थ्यौँ त। अनि हामी त यहाँ त भीमरावलको भनाइअनुसार त कर्मचारीले 3 चरणसम्म एमसिसी अगाडि बढाएको भन्ने र लास्टमा युवराज खतिवडालाई नै भ्याइदिएको भन्ने कुरा पो गर्दैछन् त भीमरावल त। भने विवादास्पद भएन यो? जस्तो अब टनकपुरमा पनि गिरिजा भारतको भ्रमण गएका बेला टनकपुर घस्काएर आइदिए। यहाँ प्रश्न उठाए मान्छेले, प्रश्न उठाएपछि होइन त्यो त सन्धि होइन समझदारी हो भनेर लगाइदिए। विषय अदालतमा पुग्यो।
अदालतले यो समझदारी होइन सन्धि हो भनिदियो। त्यसलाई सुधार्नै नै फेरि महाकाली गरे। अब यो महाकालीको प्याकेज ल्याएको छ फेरि माधव कुमार नेपालले, त्यही भारतबाट ल्याएको हो यो पनि। अब यहाँ फेरि त्यसलाई लिएर तपाईँ हामी लडाइँ लडिरहेका हुन्छौँ। यो जुन तारन्तार लडिरहनु पर्ने, भिडिरहनु पर्ने जुन परिपाटी नेपालको अर्थ राजनीतिमा आयो, यो पनि खेदजनक छ। किनभने अब भनौँ न, बाबुरामकै कुरा गऱ्यो भने आधा जीवन माओवादमा लड्छन्, अनि त्यहाँबाट आउने रस जति जम्मै खम्ल्याङ खुम्लुङ पारिसकेपछि फेरि मधेसवादी हुन्छन्। त यो त बोलिदिनु पर्यो होला नि त कसैले। त्यहाँभित्र नि अहिले खटपट सुरु भइसक्यो अरे। होइन, खटपट त हुने नै भइगयो। किनभने त्यो देश जनता विषयसँग जोडिएको विषय नभइकन खालि आफू कसरी आफ्नो स्वास्नीलाई फलानु बोलाउने, बुहारीलाई मन्त्री बनाउने, फलानु गर्ने भएपछि त खटपट पर्दैन बाबु। डाक्टर साहब, अब त्यत्रो यदि एमसिसीमा त्यत्रो खेल छ भने अब यो पारित हुने दिशामा आगामी दिनमा जान सक्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ अहिलेसम्मको परिदृश्यले? किनभने एकदम यहाँ लडाइँ झगडा मात्र भइरहेको क्या यो विषयलाई। आदि यो ठिक छ भन्छन्, आदि ठिक छैन भन्छन्। डाक्टर साहबले जे जस्तो विचारहरू अहिलेसम्मको पटक पटक उठिरहेको छ क्या, फेरि चर्चा नगरौँ भने ठ्याक्क फेरि विषयले त्यहाँ जोडिहाल्छ। होइन, अब त्यसैले हाम्रो त यो जनतालाई सुसूचित गर्ने, आम सर्वसाधारणलाई जागृत गराउने, सचेत गराउने हाम्रो यो हो नि त। हामीले कुनै नेतालाई बढाउँ, कुनै नेतालाई घटाउँ, यो हिसाबले हामीले यो भनेकै छैन। त्यसकारण हामी चाहिँ आफ्नो उद्देश्यमा स्पष्ट छौँ। र मैले के भनिआएको छु भने यो चिजलाई नेपाली जनता मन पराउँदैन, तर उनीहरूले यसलाई नगरिकन छोड्दैनन्। शेरबहादुरको जुन यो ओली निवासको प्रकरण हो, त्यसले पनि यही कुरा नाङ्गो रूपमा बाहिर ल्याउँछ। और किन शेरबहादुर त्यहाँ गएका थिए, के कुरा त्यहाँ भयो भन्ने कुरा ओलीको सचिवालयले पनि त प्रश्न पारे हुन्छ नि त। राम्रै छलफल भयो भनेका छन् ओलीले, र समाचारहरूमा विभिन्न सार्वजनिक भए अनुसार दुईवटा एजेन्डा भनेका छन्, एउटा एमसिसी, एउटा यही गतिरोध फुकाउने, संसद चलाउने, यस्तै कुराहरू। अब जनतालाई पनि आश्वस्त पार्नु पर्यो नि त। उहाँहरू गतिरोध फुकाउनेतर्फ कहाँ हुनुहुन्छ, एमसिसी गर्ने नगर्नेतर्फ उहाँहरूको भनाइ के हो, त्यो चाहिँ हामीलाई चाहिएको त त्यो हो नि त। त्यो फेरि भन्दैनन्। अनि त्यसो भने के अर्थ भयो त? अनि त्यसो त के? त्यस कारण यो होइन, यसरी गर्ने नै होइन, बरु उहाँहरूले फोनबाट संवाद गर्नुहोस्, आफ्ना बिचौलियाहरू पठाउनुहोस्, तर नेपाली जनतालाई चाहिँ आश्वस्त बनाउनुहोस्, एउटा औपचारिक र अग्रगामी एउटा सूचना दिनुहोस् न। हाम्रो तलब भत्ता खाएर बसेका मान्छे हो बाबु तिमीहरू, कुनै ठुला मान्छे होइनौ तिमीहरू। हाम्रो करबाट असुलेको पैसाबाट जीवन निर्वाह गर्ने मान्छे पो हौ त तिमीहरू त। तलब भत्ताको प्रसङ्गमा डाक्टर साहब, संसद चाहिँ निरन्तर बहिष्कार भयो, भत्ता चाहिँ फेरि स्वीकार भइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ के हो डाक्टर साहब यो? अब सामान्यतया ज्याला त काम बापत लिने विषय हो। अब उनीहरू काम गर्दैनन्, ज्याला मात्रै कसरी लिन्छन्? अघि मैले भने यिनीहरूका लागि यी नियम कानुन बनाइएको हुनाले र यिनीहरू नै नियम कानुन निर्माता भएको हुनाले उनीहरूलाई त लाग्दैन यो त हामीलाई मात्रै लाग्छ नि। तपाईँ बहुविवाह गर्नुहोस्, आम मान्छेले बहुविवाह गरोस् त के हुन्छ? तर यिनीहरू बहुविवाह नगर्ने माथिल्लो तहमा छ र कोही? भटाभट मन्त्रीमै गरेर भागे नि। होइन, मन्त्रीमा पल्टिरहेका हुन्छन्, डिभोर्सै गरे हुँदैन उनीहरूले। कसैले चाहिँ लोग्ने छोडेका हुन्छन्, कसैले स्वास्नी छोडेका हुन्छन्, कानुनै लाग्दैन। अब अहिले पनि त भनौँ न, यही ललिता निवास प्रकरणमा तलको जति जम्मै पक्राउ परिसक्यो नि, माथिको पक्राउ विजय गजदार पक्राउ पर्छ नि त। फरार हुँदै हुँदै आत्मसमर्पण। विजय गजदारको ठेगाना फेला परेन भन्ने आयो। ठेगाना फेला पर्दैन विजय गजदारको? के कसो हो? त्यस कारणले यो नियम कानुन भनेको तल्लो वर्गको लागि, मल्लो वर्गले, विरोधी वर्गको लागि अर्को वर्गले चाहिँ निर्माण गरेको एउटा संयन्त्र मात्रै हो। राजनीतिज्ञ चाहिँ त्यो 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 ढाल ओढेर आफूले गरेका अपराध ढाकछोप गर्ने मात्रै भयो डाक्टर साहब। त्यसो होइन, त्यो यो चिजै यो राज्य सत्ता भन्ने चिजको परिकल्पना नै विरोधी वर्गलाई दमन गर्नको लागि परिकल्पना गरिएको संयन्त्र हो। किन मान्छेले यसलाई अपनायो भनेदेखि ल एन्ड अर्डर त जरुरी थियो। त्यसैले रुसोले चाहिँ यसलाई थ्योरी अफ कन्ट्र्याक्ट अनुसार सम्झौता गर्यो। समाज र राज्यको बिचमा चाहिँ के कुरामा सम्झौता र सहमति भयो भने तिमी हामीलाई ल एन्ड अर्डर देऊ, तिमीलाई हामी
कर तिर्छौँ र तिमीलाई हामी मान दिन्छौँ। यहाँबाट राज्य सत्ताको परिकल्पना गर्दै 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 आजको ठाउँमा ल्याइयो। तर अब सभ्य राष्ट्रहरूले चाहिँ के गरे भने यसको एउटा ब्रुटालिटीलाई सङ्कुचन गर्दै गर्दै विधिको शासनलाई उनीहरूले चाहिँ स्थापित गरे। जस्तो म एकचोटि लन्डनमा थिएँ, राजकुमारी एन भने के अरे ब्रिटिस रोयल फ्यामिलीकी राजकुमारीको कुत्ताले चाहिँ एकजना मान्छेलाई टोकिदियो। टोकेपछि तिनले के गरिन् भनेदेखि राष्ट्रसँग उनले 2 चोटि क्षमा मागिन्, मेरो कुकुरको कारणले आज यो हो, म क्षमा चाहन्छु, उसको ट्रिटमेन्ट अक्षरसम्म गरिदिन्छु, 5000 पाउन्ड चाहिँ जरिमाना तिर्छु। अब यहाँ यही परिघटना होस् त कस्तो हुन्छ? कुकुरको मुखमा आएर चाहिँ पस्ने, नियन्त्रित भएर कुकुर आइरहेछ देख्दैनस्, बाटामा कुकुर हिँडाउँदै फोहोर हिँड्छन् नि, तपाईँ हेर्नु त अहिले सडकमा कस्तो छ। फेरि चाहिँ मेलम्ची कसरी कसरी निराकरण भएको थियो, अब अहिले हेर्नु त बाटोको स्थिति कस्तो छ काठमाडौँमा। अब मेरो कुरा गरेर त म टोलमै सुत्न नसक्ने भइसक्यो थियो। कुकुर रुवाएर हल्ला गरेर फोहोर गरेर, अब कुकुर पालेकोमा उसलाई बडकपनको अनुभूति हुन्छ, तर त्यो कुकुरको कारणले छिमेकीलाई के घच्च भएको हुन्छ भन्ने कुरा कमन सेन्समा नहुने मान्छेले कुकुर पालिदिएपछि गजब भएन। तर उनीहरूलाई त्यो कुरा, किनभने यहाँ हाम्रोमा चाहिँ एउटा यो शिष्टाचार र सभ्यताको एउटा परिपाटी नै ल्याउन सकेन। अब यो नारायण हिटीको प्रकरण त्यही हो नि। ल हेर्नु त, मन्त्री जस्तो मान्छे संरचना तोड्न बन्चरो लिएर पुगिराखेको हुन्छ, कर्मचारीलाई धम्क्याएको हेर्नु त। अब त्यो भेषनारायण दाहाल भनेर धम्क्याएको यिनीहरूले। अहिले सोसियल मिडिया हेर्नुहोस् त, अब यही कुराबाट चाहिँ प्रेरित भएर नसिके राउतले चाहिँ जनकपुरमा टाउको उठाएर आएको, कर्मचारीलाई नाङ्गो पारेर भ्रष्टाचार गर्यो भनेर सडकमा प्रदर्शन गराउनु, त्यो कतिको अमानवीय र ब्रुटल व्यवहार होला त। अनि राज्य छ त नेपालमा? के हेरेर बसेको छ त राज्य छ भने? त्यसो गर्न पाइन्छ? एउटा कर्मचारीलाई त कानुन बमोजिम पो कारबाही गर्नुपर्छ। जस्तो नारायण हिटीमा पनि फटाइ गरेको हो भने त फटालाई पो कानुनको दायरामा ल्याउनुपर्छ र अर्काको संरचना तोड्दै हिँड्नुहुन्छ। बरु अरू संरचनाहरू तोड्ला कसैले। अब अहिले त्यो विवाद आइ पनि सक्यो, होर्डिङ बोर्ड इत्यादि म दिन्छु नगरपालिकाले भन्यो भन्ने कुरा आयो। अब यो हाम्रोमा तैँले चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ, तैँले हेर्ने क्षेत्राधिकारै पर्दैन भनेर भोलि हल्ला गरिदिएर भोलि द्वन्द्व आउँदैन। त्यस कारण यस्तो कुरालाई त कसरी यस्तो भएको रहेछ? यदि यिनीहरूले चाहिँ फटाइ नै गरेको हो भनेदेखि त यी फटाहरूलाई त हदैसम्म पो कारबाही गर्नुपर्छ त। संरचना तोडेर अनि ऊ दण्डित हुन्छ त? उसलाई त के छ, 5 लाख रुपियाँ त्यहाँ चाहिँ खर्च भयो होला, 20 लाख रुपियाँ कमिसन खुवाएको थियो होला, ठुलो साहुलाई 2-4 करोडले के फरक पर्छ? तर यसले कुनै एउटा पद्धति बसेन नि त्यहाँ। यी कुराको पुनरावृत्ति भइरहने भयो नि त। हामीले त यो झन्झट बेहोरिरहनु पर्यो राज्य। यसले गर्दा अन्तत गएर के हुन्छ, राज्य क्रमशः चाहिँ राज्यको एउटा हैसियत र शक्ति चाहिँ क्षयीकरण हुँदै हुँदै जान्छ। राज्य जति कमजोर हुन्छ त्यसले दुईटा कुरा गर्न सक्दैन। म भन्छु नि, उसले सिमानाको रक्षा गर्न सक्दैन, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। त्यसकारण राज्यलाई बलियो बनाउनुपर्छ। राज्यलाई बलियो बनाउनको लागि के उपाय छ त? लोकतन्त्रमा उसँग वैधता जोडिनुपर्छ। प्रश्नहरू उत्पन्न भयो भने बरु चुनावमा गएर भए पनि ताजा जनादेश लिएर आउनुपर्छ। यिनीहरूले चाहिँ आफ्नो यो संस्कारलाई पुनरावृत्त हुन नदिउँ भन्ने दुराशयबाट भन्नुभयो मध्यावधिको व्यवस्था नगरेको हो नि संविधानमा। संविधानमा मध्यावधिको व्यवस्था नगर्नु आफैमा गल्ती थियो। त्यसलाई चाहिँ केपीओले चाहिँ उल्लङ्घन गरे। मध्यावधिले चाहिँ अस्थिर भयो, स्थिर चाहियो भन्दै राख्छ। अहिले के भयो त त्यसो भने? त्यसकारण संविधानको धारामा स्थिरता अस्थिरता थिएन नि त। त्यो त हाम्रो संस्कार र आचरणमा स्थिरता अस्थिरता थियो नि त। थाहा छैन? बिए पास गरेको मान्छेलाई बाटोमा फोहोर गराउनु हुँदैन, मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन, थाहा छैन र? तर गरिरहेछ नि त मान्छेले। अनि त्यो त किनभने ऊ सिभिक सेन्स छैन उसँग। राम्रो काम गरे के हुन्छ, नराम्रो काम गरे के हुन्छ भनेको जस्तो भनौँ न। अब जस्तो प्रेम आले इत्यादि अहिले गरिरहेछन् नि, हामीलाई थाहा छैन र यो उनीहरूको चाहिँ दलीय झगडाको एउटा प्रतिक्रिया नारायण हिटीमा अभिव्यक्त भयो भन्ने कुरा हामीलाई थाहा छैन? सूर्य चिन्ह लिएर निर्वाचित भएर आएको प्रतिनिधिले त्यो सूर्यलाई नै लात दिएर काङ्ग्रेससँग गएर गठबन्धन गरेर रुखमा गएर गठबन्धन गरेर ठुल्ठुलो कुरा गर्दै हिँड्न शोभा दिने कुरा हो त्यो? त छ वैधता त्यहाँ? कुनै भ्यालु छ त्यहाँ? त यो त के भने
जबरजस्ती भयो। जबरजस्ती लोकतन्त्रमा जबरजस्तीलाई कुनै गुन्जाइस हुँदैन। लोकतन्त्रमा पारदर्शी हुनुपर्छ र योग्यता क्रम चाहिँ अनिवार्यता चाहिँ लागू हुनुपर्छ। अब अघि पनि हामीले भन्यौँ नि, अब शेरबहादुर प्रधानमन्त्री हुने उनलाई वैधता छ? कुन आदेशले उनी प्रधानमन्त्री? कि पहिला क्षमा माग्नु राष्ट्र कि उनीहरूले आम सहमतिको सरकार बनाउनु पर्यो? गठबन्धन गरेर जस्तो चित्रबहादुर केसीहरू हामी एमसिसी हुँदैन उहाँहरूको अभिमत यो छ। त एमसिसी पक्षधर गठबन्धनमा कसरी सामेल हुनुहुन्छ त उहाँहरू? खालि केपी ओलीलाई हटाउनु पाए पुग्छ भन्ने एउटा अभिप्रायबाट उहाँहरू अगाडि बढ्नुभयो। केपी ओली भनेको के यो राज्य विप्लव गर्ने द्रोही हुन् केपी ओली भनेको? के हो केपी ओली भने? केपी ओलीले चाहिँ गैर संवैधानिक काम गरेको हो भने त कानुन बमोजिम पो दण्डित गर्नु पर्यो त। अब राजनीतिमा सामान्यतया कानुन आकर्षित नहुने हुनाले अब जनतामा लैजानु पर्यो, जनताबाट दण्डित हुनुपर्छ। जसरी ट्रम्प दण्डित भयो। अब हेर्नु त अहिले ट्रम्पको कहर छ त अमेरिकामा। सजिलै ट्रम्पलाई किनेर लगाइदिए लगाइदिएर नि त अमेरिकामा। ट्रम्प नामको कहर छ त अमेरिकामा। अब नेपालमा त ओलीको कहर त झन् बढेर आयो। अर्को उनले के भनेको थिए भने चैतमा महाधिवेशन थियो त्यति बेला एमालेको, यो चाहिँ कति 77 सालतिरको कुरा हो। यिनीहरूले हतार गर्न थाले, अहिले हट्नुपर्छ भोलि नै हट्नुपर्छ भन्न थाले। अब ओलीले के भन्थे भनेदेखि ठिक छ तपाईँलाई हतार छ भने चैतको सट्टा मङ्सिरमै महाधिवेशन गर्नुहोस्, लिनुहोस्, होइन भने मलाई पर्खिनुहोस् चैतसम्म, म अध्यक्षतामा म कम्पिट गर्दिनँ, तपाईँहरू हुनुहोस् मिलेर, त्यसपछि म चाहिँ 2.5 वर्ष जो बाँकी हुन्छ प्रधानमन्त्रीको 2.5 वर्ष प्रधानमन्त्री हुन्छु, अनि तपाईँहरू अगाडि बढ्नुहोस्। नराम्रो थिएन नि त यो। यिनीहरू चाहिँ के भन्थे भने होइन केपी ओलीले हुनै दिँदैन, हामीलाई चुनावमा पहिले त महाधिवेशन हुन दिँदैनन्, भइहाल्यो भने पनि त्यहाँ जित्ने अवस्थै बन्दैन, जसरी पनि नजितिकन छोड्दैनन्। त्यसकारण महाधिवेशनसम्म पर्खिने कुरै छैन, पर्खिने छैन भन्ने कुराले न नेकपा विभाजनको नौबत आइपुग्यो। त्यहाँ किन प्रचण्ड चुके भन्दाखेरि 2.5 वर्षको प्रधानमन्त्रीत्व छोड्नु नहुने प्रचण्डले, छोड्ने बित्तिकै त धोती फुस्किँदै गयो नि त। यसको सबभन्दा ठुलो त्रुटि त यो बिन्दुमा छ नि त। तर उनीहरू केपी ओलीमा मात्रै यो त्रुटिको खोजी गरिराखेका छन्। यसपछि त केपी ओली भालेको भाले भयो नि त। अब महाधिवेशनमा गए, अब 98% मत ल्याएर विजयी बनेर आइदिए। अब उनीहरूको पार्टीमा कसलाई अध्यक्ष बनाउने कसलाई उपाध्यक्ष बनाउने त्यो त हाम्रो हातमा छैन। उनीहरू पटक पटक केपी ओलीलाई निर्वाचित गरेर पठाउँछन्। केपी ओली त्यस्तै छन्। अब शेरबहादुर पनि विजयी बनेर आए, सबै विजयी बनेर आए भनेपछि त आगामी सबै राजनीतिक चाहिँ समयहरूमा त यिनै दुष्प्रवृत्तिहरूको पुनरावृत्ति हुने भयो भनेपछि यो कहरबाट छुट्टी पाउने त हामीले त कुनै सम्भावना यहाँ देख्दैनौँ नि। जुन चाहिँ बरु राप्रपामा कमल थापाको कहरबाट उन्मुक्ति दिने एउटा प्रपञ्च राप्रपाले बरु खडा गरेको देखिन्छ। यिनीहरू त राप्रपा जतिका पनि देखिएनन्, भन्छन् हामी क्रान्तिकारी हौँ। खोइ त क्रान्तिको त कुनै सङ्केतै देखिँदैन त। क्रान्तिलाई एउटा आवरण मात्रै बनाएको, लोकतन्त्रलाई एउटा आवरण मात्रै बनाएको, वास्तवमा उनीहरूले यो धन्दा गरेको राजनीतिक उद्योग गरेको भन्ने कुरा त अब पुष्टि भयो नि त। अब यो नमान्ने हो भने त्यो जबरजस्ती हुन्छ, अब मान्ने हो भने त्यसले हामीलाई भोलिको बाटो दिन्छ। छनौट चाहिँ आम साथीभाइको हो, दलभित्रका खास गरी दलभित्रका युवा कार्यकर्ताहरू, महिला जनजातिहरू समावेशी भनियो, मधेसी भनियो, आखिर कसैले पनि कुनै पहुँच पहिचान पाएन नि त। यहाँ मधेसीले पो के नयाँ कुरा पाए त? एउटा मधेसीलाई लगेर मन्त्री बनाउनु नै मधेसीको हकितको कुरा हो भने त त्यो त हिजै थियो त। किन 74 जना मधेसका सपुतहरूले ज्यान फालिरहनु पर्थ्यो त? माओवादीका त अझ त्यहाँ 10,000 भन्दा बढीले ज्यान गुमाएको छ। त्यसपछि के पायौँ त हामीले? जे भनेर जेका लागि त्यो जनयुद्ध भयो, त्यो लक्षित समूहले त केही नै पाए जस्तो लाग्छ। भन्छन् उनीहरू संहिता पायौँ, धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, त्यो त भन्छन्। तर गणतान्त्रिक व्यवस्थामा जस्तो प्रकारले राष्ट्रपतिको छनौट हुनुपर्ने, जस्तो प्रकारले योग्यता क्रमको चाहिँ त्यहाँ एउटा वरियता हुनुपर्ने, जसरी कल कारखाना खुल्नुपर्ने, जसरी रोजगारीको दायरा चाहिँ विस्तारित भएर जानुपर्ने, जसरी ल एन्ड अर्डर सिमाना सुरक्षित सुनिश्चित हुनुपर्ने, त्यो त भएको पाइएन नि त।
त्यसको सापेक्षतामा पो शहीदले त्याग र बलिदान गर्नुको अर्थ ऊ लिपुलेखमा हामी बाटो बनाइदिउँ। सगौरव इन्डियन प्राइम मिनिस्टरले चाहिँ भाषण दिए त्यहाँ, हामी चाहिँ लिपुलेखतिर सगौरव बाटो बनाउँदैछौँ र यो मानसरोवरसम्म जाँदैछौँ। यसबाट प्रश्न आउनेले के पारे भने हामीले मानसरोवरलाई लक्ष्य गरेर लिपुलेख, कालापानी र लिम्पियाधुरालाई हाम्रोतिर पारेका हौँ र हामी यो बाटोमा अविचलित रूपमा अगाडि छौँ। अनि हामी चाहिँ यहाँ चाहिँ सत्तारूढ यही दलकै समर्थक जनमोर्चा यो के हो, यो प्रश्न पार्नुहोस् भन्छ, शहर विकास मन्त्री मित लगाउँदै हिँडिरहेछन्। अब केही भन्नु नै छैन मलाई त, किनभने केपी ओली हटे सबै समस्याको समाधान हुन्छ र केपी ओली नै समस्याको जड हुन् भन्ने एक सूत्रीय सिद्धान्तबाट उनीहरू यो बाटोमा आइराखेका थिए। अब यसमा हामी डिबेट गरौँ, केपी ओली समस्या हुन् कि हाम्रो सत्ता कलह समस्या हो। केपी ओली समाधान हुन् त म पनि भन्दिनँ, तर केपी ओलीलाई केपी ओली बनाएको त हामीले होइन, एकातिर आम जनताले हो, अर्कातिर चाहिँ यी प्रतिनिधिहरूले नै के अब जस्तो भनौँ भर्खरै एमालेको महाधिवेशन सम्पन्न भयो। केपी ओलीलाई जे केपी ओली गरिरहेछन् एमालेको लागि त्यही ठिक छ भन्ने अभिमत नहो त्यो। यही कुरा शेरबहादुरको हकमा भयो, राप्रपाको हकमा यो कुरा भएन। अब हामी के गर्न सक्छौँ? हामी त केही पनि गर्न सक्दैनौँ। हामीले त खालि घचघच्याइदिने हो र एउटा पोइन्ट आउट गरिदिने हो कि यो बाटोबाट हामीले चाहिँ वाञ्छित परिणाम हासिल गर्न सक्दैनौँ। डाक्टर साहब, म अब अन्तिममा छौँ, एउटा प्रसङ्गमा जान चाहन्छु। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नेपालको अब डाक्टर साहब इतिहासको अध्येता हुनुहुन्छ। पृथ्वीनारायण शाहका गुण अवगुण दुवै पक्षहरू छन्, नाक काटिदिएको जातीयका कुराहरू पनि छन्। समग्रमा हेर्दा पृथ्वीनारायण शाहलाई कसरी सम्झिन सकिन्छ डाक्टर साहब? होइन, पृथ्वीनारायण शाहले त यो राष्ट्रको जग्गाले नि त नाक त कुन चाहिँ क्रान्तिमा कुन चाहिँ युद्धमा काटिँदैन तपाईँलाई सम्झना छ? कुनै यस्तो युद्ध जहाँ नाक काटिएको छैन तपाईँलाई थाहा छ? जालियानवाला बाग भने पनि हजारौँ शहीद भएला भारतीय स्वतन्त्रता सङ्ग्राममा, करोडौँको ज्यान गएको छ चिनिया क्रान्तिमा। तपाईँलाई थाहा छ दोस्रो विश्वयुद्धमा परिवारको सदस्य नगुमाउने सिङ्गो सोभियत सङ्घमा एउटा पनि घर छैन भन्थे। म गत वर्ष रुस पुगेर आएको थिएँ, युद्ध दिवस भन्ने त्यहाँ मनाउँदा रहेछन्, नाजी विरोधी युद्ध दिवस। अहिले पनि बेपत्ता भएको मेरो परिवारको सदस्य कहीँ झुक्किएर आइपुग्ने हो कि भनेर हरेक रुसी नागरिक चाहिँ त्यो मेलामा जाने गर्छ अरे। अनि कुन चाहिँ युद्ध यस्तो छ जहाँ मान्छेको नाक काटिएन, जहाँ मान्छेको ज्यान गएन? तपाईँलाई सम्झना छ? मधेस आन्दोलन भयो, मान्छे मरेन। माओवादी जनयुद्ध भयो, मान्छे मरेनन्, नाक काटिएन। शिक्षकहरू बाँधिएर रुखमा झुन्ड्याइएनन्, ज्यान लिइएन। त्यस्तो भयो कतै? यो के भनेको म बुझ्दिनँ। यो राम्रो थियो भन्ने मेरो तर्क होइन, तर सबै युद्धहरूमा यस्तो हुन्छ त। समग्रतामा पृथ्वीनारायण शाहले जुन खालको योगदान दिएका छन् त्यसलाई चाहिँ अहिले यी सरकारहरू, यी गणतान्त्रिक सरकारहरूले किन त्यो विषयलाई चाहिँ अवमूल्यन गर्न खोजिरहेको देखिन्छ डाक्टर साहब? होइन, उनीहरूको कुराहरू पनि छन्। जस्तो दुईवटा घटना भन्छु म। एउटा घटना नेपालमा के भयो भनेदेखि एउटा राष्ट्रिय कार्यक्रम थियो जहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिनिधिहरू पनि थिए। प्रसङ्गवश कसैले पृथ्वीनारायण शाहको विषय निकालिदियो। त्यो विदेशीले त्यहीँ प्रोटेस्ट गरेर किन यहाँ पृथ्वीनारायण शाहको प्रसङ्ग निकालेको भनेर हकारेर माफ माग्न लगायो। यो नेपालभित्रको कुरा। एउटा घटना जर्मनीमा घट्यो। त्यो नेपालीको एउटा व्यावसायिक केन्द्र थियो, कुनै एउटा होटल जस्तो थियो। त्यहाँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर उसले झुन्डाएको थियो। किन? ऊ पृथ्वीनारायण शाहलाई सम्मान गर्थ्यो, किन पृथ्वीनारायण शाहले नै यो देश बनाएको भन्ने उसलाई लाग्थ्यो। एउटा ब्रिटिस नागरिक त्यहाँ आएछ, यो त हाम्रो दुश्मन हो, यहाँ किन यो फोटो झन्डाएको भनेछ उसले। तर यो त हाम्रो फादर हो, जनक हो, यसले त हाम्रो देश बनाएको छ। त्यसकारण मैले यो फोटो यहाँ राखेको छु र यो सम्पत्ति मेरो हो, यु प्लिज गेट आउट भन्दै उसले त्यहाँबाट। यो तेरो दुश्मन हो भने यो सम्पत्ति त्यही दुश्मन राष्ट्रबाट आएको नागरिकको हो र यो हिसाबले त मेरो दुश्मन भइस, यु क्यान गो आउट भन्दियो उसले। मलाई आज पनि युएसएबाट साथीको फोन आइरहेको थियो। डाक्टर साहबले विभिन्नको कुरा उठाउनु भयो, एकीकरणको कुरा उठाउनु भयो, पृथ्वीनारायण शाहको कुरा उठाउनु भयो।
तर बलभद्रको पनि नाम उठाइदिनु पर्यो, वंशु गुरुङहरूको सिन्धुली घाटीमा लड्ने लडाकुहरूको तिनीहरूको नाम पनि उठाइदिनु पर्यो, सबै लडाकुहरूको नाम उठाइदिनु पर्यो, एकीकरणको गौरव गाथा गाइदिनु पर्यो। यो कोणबाट पृथ्वीनारायण शाहलाई चिन्ने बुझ्ने र यो गुणलाई चाहिँ आत्मसात गर्ने नेपालीहरू पनि त छन् नि। जुन छैनन् तिनीहरूको मात्रै कुरा तपाईँहरू किन अगाडि लिएर आउनुहुन्छ? यिनीहरूको कुरा पनि ल्याइदिनुहोस्। त्यसो भने यही प्रसङ्गमा डाक्टर साहब, कालु पाँडे विराज बखेतीहरूको चर्चा कम नेपाली एकीकरणको योगदानमा, होइन? जति हुनुपर्ने त्यति नहुने, पृथ्वीनारायण शाहको बढी हुने भन्ने प्रसङ्ग किन जोडिन्छ होला डाक्टर साहब? यो भन्छन् क्या मान्छेहरूले। ए बाबा, त्यसो भने जनयुद्ध लडेको कसले हो त? किन प्रचण्डको मात्रै नाम लिनुहुन्छ तपाईँहरू? उनले नै भनेको छ 10 वर्षमा 8 वर्ष म भारतमा बसेँ, 2 वर्ष मात्रै नेपालमा घुमेँ। अनि नाम त प्रचण्डकोमा, अझ प्रचण्डले मैले गरेको मलाई भनेको मात्रै सुन्नु। किन त्यस्तो गर्नु त्यस्तो तपाईँहरू? तपाईँहरू किन न्याय गर्नुहुन्न म बुझ्दिनँ। लडेको त माओवादी लडाकाहरूले हो नि। यसमा सबभन्दा ठुलो रगत त शहीदहरूको परेको छ त। अनि नाम त फेरि कि प्रचण्डको परिवारको आउँछ त किन यस्तो हुन्छ भाउ? यस्तो हुन्छ क्या। त्यस कारण हामीहरूले यो आवाज उठाइराखेका, यो बेइमानी है, यो फटाइ हो। मैले कतिचोटि भने त शहीद पत्नीहरू, बेपत्ताहरू, विस्थापितहरू, अङ्गभङ्गहरू, मोहनचन्द्र अधिकारीहरू, नरेश खरेलहरू, पोष्टबहादुर बोगटीहरू, ज्यान गुमाउने माओवादी सहयोद्धा साथीहरू, तिनीहरूको आवाज दिइरहेको हुन्छु नि मैले त। यहाँ चाहिँ घाइतेहरू आइरहेको हुन्छन्, डाक्टर साहब हाम्रो चाहिँ यहाँ गोलीको छर्रा परिरहेको हुन्छ, उपचारको पैसा भएन, हाम्रो आवाज उठाइदिनु पर्यो। तिनीहरूको आवाज हो नि म त। तपाईँहरूले न्याय गर्नु पर्यो, मिडियाले पनि न्याय गर्नु पर्यो। यो सुरेन्द्र केसीले आवाज उठाउँछ भनेर सम्पूर्ण मूल प्रवाहका टिभीहरू, रेडियोहरू, पत्रकारहरूले मलाई नै आउट गरिदिए। किन सुरेन्द्र केसीको आवाज आज वञ्चित छ भन्नु पर्दैन त तिनीहरूले? त्यसपछिको कुपोषणको शिकार हाम्रो समाज भइराखेको छ। न्यायको लागि जम्मैले बोल्नु पर्यो। समाजलाई समानता कायम गर्ने दिशामा, भ्रष्टाचार नियन्त्रणका दिशामा ती पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू पनि छन्। त्यो दिशामा एउटा दूरदर्शी राजा पनि भनिन्छ। ती समग्रतामा चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब पृथ्वीनारायण शाह? होइन, पृथ्वीनारायण शाह त अब दूरदर्शिताको दृष्टिकोणले पनि अरूभन्दा दूरदर्शी। पहिलो समाजशास्त्री पनि भन्न सकिन्छ। किन 4 जात 36 वर्ण भन्ने पहिलो व्यक्ति उनै हुन् र यो चाहिँ बहुजातीय बहुभाषीय जो आजका मान्छेहरू भन्दैछन्। अब आजभन्दा 3 वर्ष अगाडिको एउटा अपठित राजाले नेपाल चाहिँ 4 जात 36 वर्ण फुलबारी 4 वर्ण 36 जात हो, छोटा बडा सबैको यो मुलुक हो, विदेशीहरूको आँखाबाट यसलाई बचाउनु र यसलाई चाहिँ थामेर खानु, घुस लिने दिने शत्रु हुन्, सम्पूर्ण नीति छन् त्यहाँ। यसको सार चाहिँ के भने यो सबै जातको साझा फुलबारी हो। निकै मेहनत गरेर मैले यसलाई, किन पृथ्वीनारायण शाह त आफै लडाकु थिए, कति ठाउँमा उनको ज्यान जाने अवस्था बनेको थियो। कीर्तिपुरकै लडाइँ अघि तपाईँले कालु पाण्डेको कुरा गर्नुभयो, जहाँ कालु पाण्डे दिवंगत भए, त्यहाँ संयोगले मात्रै पृथ्वीनारायण शाह बचेका थिए। हानिसकेको एउटाले, कीर्तिपुरे नै अर्को सिपाहीले चाहिँ राजालाई त राजाले पो हान्नुहुन्छ, हामीले हान्नु हुँदैन भनिदिएको हुनाले अलमल्यो त्यो मान्छे। मात्रै भनिरहेको थियो। गोर्खाली सिपाहीले पृथ्वीनारायण शाहलाई त्यहाँबाट बचाएर अन्त लगिहाल्यो, न त ती पृथ्वीनारायण शाह पनि दिवंगत भइराखेका थिए। जस्तो 30 वर्ष जति पृथ्वीनारायण शाहको शासन अवधि रह्यो भने अब उनी त कुनै दरबारमा, गोर्खा दरबारबाट उनी छुटिहाले, नुवाकोटमा एउटा दरबार बनाए, त्यहाँ पनि बसिरहने स्थिति थिएन। अब काठमाडौँ जित्दा नजित्दै अब 68मा काठमाडौँ जिते, 69मा भक्तपुर जिते, 75मा त उनको मृत्यु भइहाल्यो। नुवाकोटमा गएर उनी मरिरहेछन्। ऐस आराम सुख सुविधा इत्यादि भन्ने त पृथ्वीनारायण शाहले गरेकै छैन। त अब उनले यो तरिकाले यो भूगोललाई चाहिँ जोडेका छन्। अब यो भूगोल जोड्ने प्रक्रिया, यो घटना आफै, यसको ऐतिहासिक स्थान इत्यादिमा डिबेट गर्न नसकिने होइन। अन्य श्रृङ्खलाहरूमा पनि हामी यसलाई लिएर डिबेट गरौँला, अथवा अझ म त के भने यसलाई लिएर ठुलो डिबेट गर्नको लागि पनि म तत्पर छु, कोहीसँग पनि।
अब दुर्भाग्य यहाँका चाहिँ मूल प्रवाहका टिभीहरू रेडियोहरू पत्र पत्रिकाहरूले मेरो लेख रचना विचारलाई चाहिँ प्रतिबन्धित गरेको हुनाले ती फोरमहरू त मलाई उपलब्ध भएनन्। तर तपाईँहरू जस्तो निजी व्यक्तिगत साना संस्थाहरूले पनि जे एउटा भावना र एउटा विचार विमर्शको बिन्दु खडा गर्न खोजिरहनु भएको छ, यो नराम्रो छैन। आउने श्रृङ्खलाहरूमा यसमा चाहिँ विहङ्गम छलफल गरौँला र यसमा चाहिँ एउटा इतिहासको विद्यार्थीको हिसाबले राजनीतिक समीक्षकको हिसाबले आफूलाई लागेका कुराहरू पनि भन्दै जाउँला। तर जे पृथ्वीनारायण शाहले गरेका छन् त्यो आफैमा युगान्तकारी छ। यो ठुलो एउटा नेपाल र नेपालीको अस्तित्व पहिचान निर्माण गर्ने परिघटना हो र यसका लागि पृथ्वीनारायण शाह जति वन्दना गरे पनि त्यो कम हुन्छ। यिनलाई थुक्ने, यिनलाई गोज्ने, यिनका शालिग तोड्नेहरू मूलत देश विरोधी तत्त्वहरू नै हुन्। तिनीहरूको अगाडि हामीले झुक्नु हुँदैन। अविचलित भएर यो आवाजलाई चाहिँ हामीले दिइरहनुपर्छ। यो नै पृथ्वीनारायण शाहले दिएको बाटो हो र हाम्रो कर्तव्य पनि हो भन्ने लाग्छ मलाई चाहिँ। हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु। धन्यवाद।